नमस्कार। कार्यक्रम संसद सरकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरकारका विषय हुन्छन्। सदनमा हुने काम कारबाही नागरिक माझ पुर्याउन र नागरिकलाई जनप्रतिनिधिसँग जोड्न संघीय संसद सचिवालयको सहयोगमा यो कार्यक्रम निर्माण गरिएको हो। यस कार्यक्रममा हामीले विधायकी गतिविधि, सरकारमाथि सदनको निगरानी र सदनले गर्ने विविध काम कारबाही लगायतका विषयलाई समावेश गर्दै आएका छौं। कार्यक्रमको यो श्रृङ्खलामा हामीले प्रधानमन्त्रीको राजीनामा माग्दै प्रतिपक्षी दलद्वारा लगातार सदन अवरुद्ध, संसदीय समितिमा सभापति चयन प्रक्रिया अघि बढाउन दलहरूबीच सहमति र समितिले दिने निर्देशन कार्यान्वयनमै समिति नै बेखबर लगायतका विषयहरू समेटेका छौं। कार्यक्रम सुरु गरौं लगातारको संसद अवरोध सम्बन्धीको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिलाई लिएर संघीय सदनमा अवरोध जारी राखेको छ। प्रधानमन्त्रीको राजीनामा माग्दै नेकपा एमाले संसद अवरोध जारी राखेपछि गत बुधबारदेखि संसद बैठक प्रभावित हुँदै आएको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीको राजीनामा माग्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा अवरोध जारी राखेका हुन्। एमाले अवरोधका कारण गत बुधबार यता बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू दैनिक जसो स्थगित भएका छन्। नेपालको परराष्ट्र नीति कहाँ गयो? हामीले त पञ्चशीलमा आधारित, स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो। त्यसैले नेपाललाई कुनै देशको स्याटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय। त्यसैले मेरो प्रश्न कुरा हो कि प्रधानमन्त्रीले जे बोल्नुभयो, यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्, र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्। दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिरै फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो। देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। देशले उहाँको राजीनामा, म उहाँको राजीनामा माग्छु। हाम्रो उहाँले राजीनामा, उहाँको राजीनामाको माग। अब हामी आज नियमित कार्यसूचीमा जानुपर्छ। समयको एउटा अप्ठ्यारो परिस्थितिलाई मानिसहरूले बुझ्नुपर्छ। आफ्नो विषय राख्नु भएको छ। सभामुख महोदय, यो हाउस यो विषयमा क्लियर नभएसम्म मैले एउटा हाम्रो दलको तर्फबाट भन्छु, यो हाउस जसका कारण मिटर ब्याज समस्या समाधान गर्न ल्याइएको अध्यादेश समेत निष्क्रिय हुन पुगेको छ। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट पारित बजेट सम्बन्धी विधेयक र विधेयकमाथिको छलफल समेत प्रभावित हुँदै आएको छ। यसबीचमा सभामुख र राष्ट्रिय सभाका अध्यक्षले सदनको अवरोध खुलाउन राजनैतिक दलहरूलाई पटक पटक आग्रह गर्दै आउनु भएको छ। तर पनि सदनको अवरोध आइतबारसम्म हटेको छैन। आइतबार बसेको राष्ट्रिय सभाको बैठक पनि एमाले संसदको अवरोधपछि स्थगित हुन पुग्यो। म धेरै वर्ष अगाडिका कुरा गर्दिन, केही समय अगाडि भारतमा जाँदै गर्दाखेरि पनि उहाँले धेरै राष्ट्रघाती सहमति गरेर आउनु भएको छ। हामीले प्रश्न उठायौँ, यही सदनमा प्रश्न उठायौँ, इपिजीको बारेमा तपाईँ बोल्नु भयो कि भएन प्रधानमन्त्रीज्यू, के कुरा राख्नुभयो भारतमा गएर भनेर भन्दै गर्दा उहाँले यही सदनमा, यही सम्मानित सदनमा उत्तर दिनुभयो। मैले इपिजीको बारेमा केही कुरा उठाएँ भने, उठाएको भए वातावरण माहौल बिग्रिन्थ्यो, म खतरक्क पर्थेँ कि भनेर, खतरक्कै परिन्छ कि भनेर त्यो कुरा उठाइन भनेर भन्नुभयो। त्यस्तै उहाँले भारतले ग्रेटर भारतको नाममा भारतले नक्सा प्रकाशन गर्दै गर्दा त्यो नक्सा नेपालको भूमि, नेपालको माटो समेटिएर प्रकाशन गरेको नक्सा हेरेर आउनुभयो। उहाँलाई दुखेन, उहाँलाई अलिकति पनि पीडा भएन, उहाँलाई अलिकति पनि पोलेन। त्यस्तै गरेर फुकोट कर्णाली जो आर्थिक वर्ष 76-77 मन्त्री परिषदले पास गरेर संसदबाट नीति कार्यक्रममा नेपालले बनाउने,
नेपालको पानी जनताको लगानी कार्यक्रम अन्तर्गत नेपालले बनाउने भनेर नेपालको संसदले पारित गरेको फुकोट कर्णाली उहाँले भारतलाई सुम्पिएर आउनुभयो। यस्ता राष्ट्रघाती काम गर्दाखेरि प्रधानमन्त्रीज्यू तपाईँले पुर्खाहरूको इतिहास सम्झिनु भएन। पुर्खाहरूले बचाएको यो देश, जोगाएको यो देश, बलभद्र, भक्ति थापा, अमरसिंहहरूले गरेको योगदान सम्झिनु भएन। त्यसैले तपाईँ म दुर्लभ प्रधानमन्त्री हो भनेर जसरी दावाका साथ भन्नुभएको छ, दुर्लभ प्रधानमन्त्रीले गर्ने यस्तै हरकत हो। राष्ट्रियताका विरुद्ध, स्वाधीनताका विरुद्ध कति पटक सहने। अहिले पछिल्लो दिनमा उहाँले जे गर्नुभयो, म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँका धेरै करतुतहरू पछि खुल्दै जान्छन् सम्माननीय अध्यक्षज्यू। त्यसैले म भन्न चाहन्छु अब तपाईँले संसदलाई जवाफ दिन आवश्यक छैन, किनभने तपाईँको कुरा प्रष्टसँग आइसकेको छ। तपाईँले प्रष्टसँग भन्नुभएको छैन र बाहिर भाषण गर्दै हुनुहुन्छ अझ यो मैले बोलेको होइन भनेर। प्रष्टसँग तपाईँले बोलेको, तपाईँकै सस्वर, तपाईँको आवाज आएन र प्रधानमन्त्रीज्यू तपाईँले भन्नुभएको यही होइन र मलाई प्रधानमन्त्री बनाउनका निम्ति, एकपटक मलाई प्रधानमन्त्री बनाउनका निम्ति धेरै मेहनत गर्नुभयो प्रीतम सिंहले, धेरै पटक भारत जानुभयो, यो प्रष्ट तपाईँले भनेको होइन। अनि मैले त अर्कैको बोली बोलिदिएको भनेर भन्ने नैतिकता छैन प्रधानमन्त्रीज्यू। देश कसरी चल्छ? कि नैतिकताले चल्छ कि कानुनले, संविधानले चल्छ? म छोट्टै हाले सम्माननीय अध्यक्षज्यू, किनभने यो स्वाधीनताको विषय हो, यो राष्ट्रियताको विषय हो, यो सामान्य कुरा होइन। त्यसैले मैले छोट्टै हालेँ। त्यसैले तपाईँ यो संसदमा आएर जवाफ दिन लायक प्रधानमन्त्री हुनुहुन्न र प्रधानमन्त्रीको कुर्सीमा बस्न योग्य पनि हुनुहुन्न। त्यसैले एउटा मात्रै समाधान भनेको तपाईँको बहिर्गमन हो। यो तपाईँको बहिर्गमन नहुँदासम्म हाम्रो माग जारी हुन्छ। धन्यवाद। 1 बजेका लागि तय गरिएको प्रतिनिधि सभाको बैठक पनि 3 बजेका लागि सारियो। अन्तिम समयमा आएर उक्त बैठक सोमबार 3 बजेसम्मका लागि स्थगित गरिएको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सदन अवरोध अन्त्य गर्ने विषयमा मुख्य 3 दलको शीर्ष नेताहरूबीच बैठक बसेको थियो। बैठकले सदनको जारी अवरोध हटाउने सहमति गरेको खबर बाहिरिए पनि 3 बजेका लागि तय भएको बैठक फेरि सोमबारसम्मका लागि स्थगित भएपछि थप संशय सृजना गरिदिएको छ। 3 दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिबारे संसदमा जानकारी गराउनुहुने र सदनको काम कारबाही एमाले अवरोध नगर्ने सहमति जुटेको बताइएको छ। सहमति जुटेको भनिरहेका बेला आइतबारको बैठक स्थगित हुनुमा दलहरूले एकले अर्कोलाई देखाएका छन्। संसद प्रधानमन्त्रीले बन्द गराउनु भएको हामीले होइन, हजुरहरुको भएको थियो। उहाँले हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनुभएको छैन। त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा। के हुँदा सहमति जुट्छ? राजीनामै चाहियो। शब्दमा पनि के भन्छ, ल मानिलिउँ उहाँले पटक पटक दिल्ली जानुभयो, आफू गएको त होइन नि, कोही गएको कुरा गर्नुभयो होइन। उहाँले त्यही भन्नुहुन्थ्यो होला, मलाई संसदमा भोलि आएर पनि त्यही भन्नुहुन्छ। त्यसैले कुरा के हो भने अब नेपालको राजनीतिमा वास्तविकता एउटा विषयको छ, अनि यस्ता विषयलाई स्टन बनाएर हामी राजनीति गरिरहेका छौँ। नेपालमा कस्तो छ भने अब दक्षिणलाई हेर्ने दृष्टिकोण, उत्तरलाई हेर्ने दृष्टिकोण सत्तामा हुँदा एउटा खालको हुन्छ, विपक्षमा हुँदा सत्तामा भएको पार्टी त्यही कुरा हेर्ने दृष्टिकोण एउटा खालको हुन्छ, अनि त्यही पार्टीको विपक्षमा गएर त्यो बारेमा हेर्ने दृष्टिकोण फेरि अलिक फरक खालको हुन्छ, विपरीत हुन्छ। त्यसैले यस्तो नक्कली कुरा नगरौँ, प्रष्ट कुरा गरौँ, प्रष्ट कुरा गरेर चाहिँ अगाडि बढौँ। यस्ता यो चाहिँ यो आशय प्रकट गर्ने कुरा भन्दा पनि देशको चाहिँ विदेशीसँग, छिमेकीसँग सम्बन्ध, विश्वसँगको सम्बन्ध के हो भन्ने कुरा चाहिँ यो कुराकानीमा इन्फर्मल आउने ढङ्गबाट नगरौँ, प्रष्ट ढङ्गबाट गरौँ। यसका बारेमा हुनसक्छ बरु साझा दृष्टिकोण निर्माण गरौँ। यो यसरी यो व्यक्त गर्ने, यसकै बारेमा राजनीति गर्ने, यस्ता नाटकहरू गर्ने, यो कुराले राष्ट्रियता जोगिँदैन। त्यसकारण यो कुरा अब भोलि चाहिँ प्रधानमन्त्रीले बोल्नुहुन्छ, त्यसपछि संसद फेरि खुल्छ। यत्रो दिनको अवरोध किन हो? के कुरा बिग्रिएको थियो, के कुरा सप्रिएर फेरि यो कुरा सबै ठिकठाक भयो त? संविधान बनेको 8 वर्ष भइसक्यो, हामीले ऐन कानुनहरू बनाउन सकेका छैनौँ होइन। जनताका समस्याको पहिचान गर्ने, समाधानको उपायहरू खोज्ने
एउटा चाहिँ मुख्य थलो भएको नाताले यो विधायकी थलोलाई बहसको थलो बनाउनु पर्ने, अवरोधको थलो बनाउने जुन एउटा संस्कार बसेको छ, मलाई लाग्छ नेकपा एमाले त नेपालको सन्दर्भमा त सबभन्दा धेरै सदन अवरुद्ध गर्ने पार्टी भनेर स्थापित छँदैछ। मलाई चाहिँ यो विश्व रेकर्डै कायम गर्ला जस्तो साना साना विषयमा पनि सदन अवरुद्ध गर्ने जो संस्कार जस्तो बनेको छ, अब यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। यो चाहिँ अब बहसको थलो, तिमीहरूको थलो हो, अवरोधको थलो होइन भनेर पनि हामीले स्थापित गर्नुपर्ने छ। मलाई विश्वास छ अब आजका दिनहरूबाट चाहिँ अब हुने राजनीतिक परिपक्वता र संसदीय चरित्रको चाहिँ एउटा व्यावहारिक कार्यान्वयन नेकपा एमाले पनि गर्छ भन्ने मैले अपेक्षा राखेको छु। प्रधानमन्त्रीको कार्यालयले जारी गरेको नोट, बकवासपूर्ण नोट र भ्रमित नोट जुन जारी गरेको छ त्यसले नयाँ समस्या सिर्जना गरेको छ र हाम्रो अडान कायम छ। लक्क छानबिन गर्नु, दुधको दुध पानीको पानी छुट्याउनु राजा हाँसले जस्तो, अनि त्यसपछि जे हो त्यो गर्नु, कगललाई जेल लानु छ लैजानु, बकवास गरेर नहिँड्नु। यो सस्तो राजनीतिको कुनै अर्थ छैन, औचित्य छैन। पुष्टि गर्न चुनौती भयो। ल अब अनि के भ्रम थियो त? 57 दिनका दिन उहाँहरूले लिएर आएको होइन अध्यादेश? उहाँहरूलाई थाहा थिएन त्यो? तपाईँहरू चाहिँ कहाँ हुनु? होइन, आज सहमति जुटेको कुरो क्या होइन। अब बिहान उहाँले भन्नु होला नि त, थियो थिएन, उहाँको स्वकीय सचिवालयबाट जारी गरेको छ। उहाँबाट त आइसक्यो, तपाईँले भ्रम हो भन्नुभयो भन्ने। भ्रमलाई भ्रम भन्ने हो, सत्यलाई सत्य भन्ने हो, त्यसको जवाबदेही त उहाँले बोक्ने हो। नेकपा एमाले लगायत प्रतिपक्षी दलको अवरोधका कारण गत बुधबारदेखि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक अवरुद्ध हुँदै आएको छ। सदनको अवरोध सम्बन्धीको विषयपछि अब संसदीय समितिको काम कारबाहीको प्रसङ्ग छ। संसदको सार्वजनिक लेखा समितिको अघिल्लो कार्यकालमा 121वटा उजुरी परेका थिए, तर कति निर्देशन कार्यान्वयनमा गए भन्ने विषयमा भने समिति नै बेखबर छ। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिलाई सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिने मुख्य जिम्मेवारी तोकिएको छ। त्यस्तै महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेखित बेरुजुको जाँच गरी सम्बन्धित निकायबाट हुनुपर्ने काम कारबाही कानुनसङ्गत र औचित्यपूर्ण तवरबाट भए नभएको सम्बन्धमा समेत अध्ययन गरी आवश्यक निर्देशन दिन सक्ने कानुनी व्यवस्था छ। यति महत्त्वपूर्ण जिम्मेवारी तोकिएको सार्वजनिक लेखा समितिको बैठक भने अहिलेसम्म पनि सहज ढङ्गबाट सञ्चालन हुन सकेको छैन। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको करिब 8 महिनासम्म पनि विषयगत समितिको सभापति चयन हुन सकेको छैन। समितिका ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने गरेको समितिको बैठकमा सदस्यहरूले भने यसअघि भएका निर्णय र त्यसको कार्यान्वयनको विषयमा गम्भीर भएर अघि बढ्नुपर्ने राय व्यक्त गरेका छन्। आन्तरिक कार्यविधि 2080 माथि छलफल गर्दै समितिका सदस्यहरूले वाइड बडी विमान, ओम्नी प्रकरण, रेल टेन्डर लगायतका विषयमा के भइरहेको छ भनेर प्रश्न उठाएका थिए। त्यो वाइड बडीको कार्यान्वयन भयो कि भएन त्यो लेखेर पठाउनु, किन अहिलेसम्म कारबाही भएन त्यसको जवाब दिने र अर्को बैठकमा सम्बन्धित निकायको प्रमुखलाई बोलाउने। यदि अख्तियारलाई दिएको छ अख्तियार प्रमुखलाई अर्को बैठकमा बोलाउने, किनकि बैठकलाई कर्मकाण्डी नबन्ने। दोस्रो, डेडिकेटेड ट्रङ्क लाइनको पैसा किन उठेन भने त्यो सम्बन्धित विद्युत प्राधिकरणको प्रमुखलाई बोलाएर यहाँ सोधौँ कि के कारण उठेन, नभए भने सरकार प्रमुखलाई प्रधानमन्त्रीलाई बोलाएर सोधौँ कि के कारण भएन। मिडियामा मात्रै आउने काम किन गर्ने? हामीले त जनताप्रतिको उत्तरदायी भएर गर्ने कुराहरू किन आउँदैन? हामीले गरेका सही निर्णय सरकारले मान्नु पर्यो नि, गरिदिनु पर्यो नि। समितिको आफ्नो सबै समितिहरू, लेखा समिति मात्रै होइन, कृषि समिति, धेरै समितिहरू छन् हामीका, त्यो समिति कार्यान्वयन हुँदो रहेछ। त्यसले गर्दा सरकारलाई लिएर चाहिँ सबै समितिहरू सरकारको नेतृत्व गरेका प्रधानमन्त्री लगायत प्रधानमन्त्रीले भनौँ न, यो समितिले गरेको निर्णय कार्यान्वयन गर्दैन। ट्रक लाइन, डेडिकेटेड लाइनको विषयमा पनि अर्को बैठकमा पेश हुनु पर्यो। त्यसको गतिविधि कहाँ जानुपर्यो? नेपाल सरकार किन असुल गरेन, के कारण हो, अहिले ओइजामा पार्यो, त्यो विषयमा पनि अर्को बैठकमा आउनु पर्यो। दोस्रो कुरा के छ भने लेखा समितिको निर्णयहरू नेपाल सरकारले कार्यान्वयन गर्दैन। समितिका सदस्यहरूले सार्वजनिक लेखा समितिमा कर्मकाण्डी रूपमा मात्र छलफल चलाउने नभई सरकारवाला निकायलाई समेत उपस्थित गराएर जिम्मेवारपूर्ण ढङ्गले काम गर्नुपर्ने सुझाव दिएका छन्। संसदको समितिले निर्णय गरेर पठाएको कुरा कुनै नलाउने कुरा चाहिँ त्यसलाई चाहिँ हेर्जेक्राइ मात्रै होइन, संसदीय समितिको अपमान, इट इज ए ब्रिच अफ प्रिभिलेज, विशेषाधिकारको अपहरण हो। योभन्दा अगाडि
त्यो कुरा कति निस्क्यो निस्केन थाहा छैन, तर म चाहिँ यो संसदीय पाठमा अलिकति अलिअलि राख्ने विद्यार्थी त्यसमा हेर्दा शिक्षक प्रिभिलेजको रूपमा बोलाउँछ मन्त्रीहरूलाई बोलाऊ, सचिवहरूलाई बोलाऊ, मुख्य सचिवलाई बोलाऊ, अनि न्यायालयका व्यक्तिहरूलाई बोलाऊ, प्रधान न्यायाधीश लगायत, प्रहरीको आइजिपी लगायतकालाई बोलाऊ, छलफल गरौँ, गृह छलफल गरौँ, अनि मात्र तपाईँको लेखा समितिको औचित्य हुन्छ। विगतमा हामीले राजन केसीले भन्नुभयो व्हाइट बोर्डको कुरा हामीले अगाडि बढायौँ, त्यो केही पनि भएन। त्यस्तै तपाईँको ट्रम्प र डेडिकेट लाइनको कुरा उठायौँ, 12 अरब राज्यको तिर्नुपर्ने, त्यो पनि केही भएन। लेखा समितिले अरात्र दिन मेहनत गर्ने, तर त्यो चाहिने बालुवामा पानी खनाए जस्तै हुने क्या। तिमीहरूले यो सरकारवाला व्यक्तिलाई हामी बोलाऊ, अख्तियारको चाहिँ प्रमुखलाई पनि बोलाऊ, गृह छलफल गरौँ। सार्वजनिक लेखा समितिको अघिल्लो कार्यकालमा 121वटा उजुरी परेका थिए। त्यसमध्ये केही विषयमा निर्देशन दिएको भए पनि के कति कार्यान्वयन भयो भन्ने विषयमा भने संसद सचिवालय बेखबर प्राय छ। सार्वजनिक लेखा समितिले दिएका निर्देशनहरू, यसअघि दिएका निर्देशनहरू अपेक्षित रूपमा कार्यान्वयन भएको नै भन्न नमिले पनि अधिकांश निर्णयहरू कार्यान्वयन कुनै पनि तहमा कार्यान्वयन भइरहेको भन्ने जानकारी समिति सचिवालयलाई उपलब्ध छ। खास गरी अनुसन्धानको प्रक्रियामा रहेका अथवा त्यसमा उहाँहरूले काम गरिरहनु भएको भन्ने जस्ता जानकारीहरू चाहिँ उपलब्ध गराउनु भएको छ। यसपालिको प्रतिनिधि सभा विनय अलीमा भने समितिले दिएको निर्देशन कार्यान्वयन भए नभएको विषयमा भने सम्बन्धित निकायले 3 महिनाभित्र अनिवार्य रूपमा संसद सचिवालयलाई जानकारी गराउनुपर्ने व्यवस्था गरिएको छ। लेखा समितिको यो प्रसङ्गपछि अब समिति सभापति चयन सम्बन्धीको प्रसङ्ग छ। लामो समयदेखि रोकिएको प्रतिनिधि सभाका विषयगत समितिका सभापति चयन प्रक्रिया अगाडि बढ्ने भएको छ। सभामुखको पहलमा भएको छलफलमा प्रमुख 3 राजनैतिक दलहरू संसदीय समिति सभापति चयन प्रक्रिया अघि बढाउन सहमत भएका हुन्। एक रिपोर्ट। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको 8 महिना बितिसक्दा समेत विषयगत समितिका सभापति चयन हुन सकेका छैनन्। ढिलो गरी बनेका संसदीय समितिहरू ज्येष्ठ सदस्यको अध्यक्षतामा सञ्चालन भइरहेका छन्। यसरी सभापति चयन नहुँदा विषयगत समितिले सहज तरिकाले काम गर्न पनि सकेका छैनन्। राजनीतिक दलका नेताहरूबीचमा सहमति हुन नसक्दा रोकिएको सभापति चयनको प्रक्रिया अब भने अघि बढ्ने भएको छ। मंगलबार सिंहदरबारमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेता र सभामुख देवराज घिमिरे सहितको बैठकले सभापति चयन प्रक्रिया अगाडि बढाउने सहमति गरेपछि प्रक्रिया अघि बढ्ने भएको हो। छलफलमा सभामुख घिमिरेले लामो समयदेखि संसदीय समितिमा सभापति चयन हुन नसक्दा विधेयकहरूको दफावार छलफल हुन नसकेको तथा विषयगत समितिले आफ्नो क्षेत्रको काम पनि प्रभावकारी रूपमा सम्पन्न गर्न नसकेको भन्दै सभापति चयनमा छिटो सहमति गर्न आग्रह गर्नुभएको थियो। उहाँले दलहरू बीचमा सहमति नगरे आफूले सभापति चयनको प्रक्रिया अगाडि बढाउने बताउनु भएको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले समितिका सभापति चयनका लागि पुरानै सहमति अनुसार चाँडै प्रक्रिया सुरु गर्ने विषयमा सहमति भएको बताउनुभयो। लामो समयदेखि समितिको चाहिँ सभापतिहरू चयन नभएको अवस्थामा अब चयन गर्ने भन्ने चाहिँ पूर्ण रूपमा सहमत भएको छ। यो नम्बर 1। अर्को विषय चाहिँ यो जुन राजनीतिक रूपमा पनि अलिकता विकृति, विसङ्गतिहरू देखिएका छन्, त्यसलाई पनि समाधान गर्दै लैजाने र मेन स्ट्रिममा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मेन स्ट्रिमलाई बलियो बनाएर लिएर जाने कुरामा तिनैजना नेता, शीर्ष नेताहरूको बिचमा सभामुखज्यूको समुपस्थिति, मेरो पनि उपस्थिति भएर चाहिँ सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख देवराज घिमिरेले संसदीय गतिविधिलाई सक्रिय बनाउन समितिका सभापति चयन गर्ने गरी तुरुन्तै प्रक्रिया सुरु गर्ने बताउनुभयो। उहाँले दलहरूले सभापति चयन प्रक्रिया अगाडि बढाउन म्यान्डेट दिएकोले सोही अनुसार अघि बढ्ने पनि बताउनुभयो। लामो समयदेखि संसदीय समितिहरूको नेतृत्व निर्माण भएको छैन। ज्येष्ठ सांसदबाट त्यसको अध्यक्षता गरेर कामहरू गरिरहेको परिस्थिति छ। त्यो परिस्थितिलाई
अब तुरन्त अन्त्य गर्नुपर्छ। यसमा तपाईँहरूको केही सल्लाह सुझाव छ, मलाई चुनाव गर भन्नुहुन्छ कि मिलाउनुहुन्छ कि के गर्नुपर्छ? ल यो अब तुरन्त गरौँ, तपाईँहरूले यसमा चाहिँ गर्नु भएन भने मैले आफ्नो स्टेप चाल्नुपर्ने हुन्छ भनेर मैले यसकै लागि उहाँहरूलाई मूलत संसदीय गतिविधिलाई प्रभावकारी पार्नको लागि यिनै कुराहरू राखेँ। यिनै कुराको बारेमा छलफल, सरसल्लाह, परामर्श आदि इत्यादि। निर्वाचन प्रक्रिया कसरी अगाडि बढाउने भन्ने विषयमा सभामुखले दलका प्रमुख सचेतकहरूसँग छलफल गर्ने बताइएको छ। हवस् त यिनै संसदीय गतिविधि सहित संसद सरकार आजलाई यति नै। कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए स्क्रिनमा देखाइएको इमेल ठेगाना samsadSarkar@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।